12 वर्षपछि देखि 81 अनुहार देख्दाखेरि त कसलाई अचम्म लाग्दैन। एक पलको लागि त हामीलाई त सपना जस्तो पनि भयो हैन। कस्तो भने पानी परेर अनि बादल लागेर घाम लाग्दाखेरि छङ उज्यालो हुन्छ नि, हाम्रो लागि त्यस्तै हो। फेरि त्यो बादल चाहिँ नलागोस् हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा। त्यतिखेर 11-12 वर्षको छोरो भेटिँदाखेरि कसको बाआमा हाँसो होला र रोयौँ, बेसरी रोयौँ। अब खुसीको आँसु बेसरी नै झऱ्यो, बेसरी रोयौँ। सम्म दाइ चाहिँ अलि पातलै हुनुहुन्थ्यो है, अहिले चाहिँ मोटो भएर आउनु भएको छ। अहिले चाहिँ जे भयो नि राम्रो भएर आउनु भएको छ। दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म घोराई 18 गिठेपानीबाट तपाईमा आज बोलिरहेको छु। विशेष गरी आजभन्दा केही समय अगाडि हामीले यो स्थानबाट एउटा भिडियो रिपोर्ट तपाईमा सार्वजनिक गरेका थियौँ। करिबन 10औं वर्ष भइसकेको प्रेम गिरी मलेसियामा जानुभएको, तर परिवारबाट त्यति बेला बेखबर हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो र त्यति बेला यो परिवारले प्रेम गिरीलाई खोजिनीतिका लागि हामीलाई खबर गरिसके पछाडि हामी उहाँहरूको निवाससम्म आएर त्यो रिपोर्ट सार्वजनिक गरेका थियौँ। बालबच्चालाई सम्झेर आउनुहोस्, बालबच्चा रोइरहन्, आमा बुवा पनि बुढाबुढी भइसक्नु भएको, म काम गर्न गइहाल्छु। अनि बालबच्चाले के गरी गर्छन्, कसरी स्कुल जान्छन्, कस बेला खान्छन् त्यो पनि थाहा छैन। अनि बालबच्चाले दिनरात बाबा भनिराख्छन्। अनि आउनुहोस् जसरी भए नि बुढा आमालाई सम्झेर, बुवा आमा पनि बुढाबुढी भइहाल्मा छ। हामीले कति दिन रोएर तेरो जीवन बित्ला र बुढो अवस्थामा रुने नगरेर सम्झेको पीडा सम्झेर जुनी ठाउँ गए भए पनि आयो बाबु भन्न चाहन्छु। बाबु के भन्ने बाबु मेरो माया लाग्दैन र म तिम्रो आमा होइन र आऊ छोरा फर्केर जसरी भए पनि आऊ बाबु फर्केर आऊ। आज हामी केही हद सफल पनि भएका छौँ कि हामीले रिपोर्ट सार्वजनिक गरेको केही समय पछाडि प्रेम गिरी यति बेला हामीले मलेसियाबाट परिवारको सम्पर्कमा आएर पनि घरसम्म फर्किसक्नु भएको छ। धेरै कुरा सम्झेछ। अब यत्रो वर्ष नआएको लोग्ने आउँदाखेरि धेरै खुसी लाग्यो, रुन मन लाग्यो। मैले दुःख पाएको थिएँ, अब सुख पाउँछु भन्ने लाग्यो। धेरै खुसी लाग्यो सर। आउनुभयो, राम्रो भयो। आफ्नो परिवारको याद नआउनु त पुरा हुँदैन नि सर, सबैले आउँछ नि त्यहाँको त्यो दुःख होइन। सायद मलाई लाग्छ कि मैले मलेसियामा सायद साथीभाइहरू, म त 11 वर्षको फर्केर आएँ कि 18-19 वर्ष बसेका साथीभाइहरू छन् होइन, तिनले झन् कस्तो भएको होला र त्यहाँको दुःख पीडाहरू भोकाइ त त्यो त मलाई मात्रै थाहा छ नि। कस्तो लाग्थ्यो कि म चाहिँ अब घर फर्किन्न होला जस्तो लाग्थ्यो। एउटा सुखद स्टोरी आज तपाईमा आज हामीले राख्ने चेष्टा गरिरहेका छौँ। क्याटोपी ढल्काएर नयाँ छ त बुवा, छोराले ल्याइदिनु। एउटा परिवारमा दुःख उत्पत्ति भइसके पछाडि परिवारको सुखका निम्ति भन्दै परदेश लागेका प्रेम गिरी एकाएक परिवारबाट सम्पर्कविहीन हुनु परेको के खालको बाध्यता आइलागेका थिए। त्यो बिचमा परिवारबाटै टाढा हुनुपर्ने कस्तो किसिमको एउटा अवस्थामा उहाँ हुनुहुन्थ्यो र सँगसँगै जोडिने माध्यम कसरी बन्यो र अहिले घरसम्म आउँदै गर्दा यो परिवार अत्यन्तै खुसी छ। आफ्नो छोराछोरी पनि धेरै टाढा भएपछि आवाज अर्कै हुने रहेछ। शङ्खा लाग्यो मलाई। के भन्नुभएको थियो? अनि शङ्खा लाग्यो बसन्ती होस् भने। नाम चाहिँ बसन्ती, प्रेम चाहिँ अर्को नाम हो। प्रेम शुभ नाम प्रेम हो, तर यसले हामीले बोलाउने नाम बसन्ती भन्छौँ। बसन्ती होस् भने क्या भनौँ, बोली यही हो क्या भनौँ। अलि मलाई विश्वास लागेन। त्यहाँ म भाइ बहिनीको कसैको नाम ल्याइन बाबु, उसको छोराछोरीको नाम ल्याएँ मैले। तेरो छोरा नाम के हो भने आदेश भनौँ। तेरो छोरी नाम नि कल्पना। सर नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरको शुभ नाम चाहिँ? मेरो शुभ नाम प्रेमबहादुर गिरी। 11 के भएको थियो, कसरी जानुभएको थियो? म सुरुमा त्यो स्टोरी सुन्नु। हामी चाहिँ गएको खास गरी हामी मलेसियाको जोरबारुमा हो, जिप्याक टेक्नोलोजी कम्पनीमा। हामी अब यहाँबाट 3 वर्षको एग्रिमेन्ट गरेर गएको होइन। त्यहाँ गइसकेपछि हामी गएको तपाईँको 1.5 वर्षमा कम्पनी बन्द भयो। कम्पनी बन्द भइसकेपछि हामी 5 महिनासम्म खाली बेसिक
ल्याउने खाने बस्ने 5 महिनासम्म हामी त्यसरी बिताइसकेपछि हामीले पछि 24 जना नेपाली थियो हामी सबै टोटल सबै कम्पनीको अरू कन्ट्याक्टको थियो। हामी कम्पनीको केटाहरू के भन्यो भने चाहिँ साथीभाइहरूले कि चाहिँ हाम्रो पासपोर्ट लिए कि चाहिँ हामीले घरमा पठा भनिसकेपछि कम्पनीले के भन्यो तिमीहरू कमाउन आएको हो अनि तिम्रो कमाइ बिग्रियो मेरो अर्को राम्रो कम्पनी छ त्यहाँ जाऊ भनेर भन्यो हामीलाई। भनेपछि ठिकै छ हैन हामी पनि कमाउनै आएको हो हैन घर परिवार छोडेर यत्रो यति टाढा आइएको छ लगानी लगाएर आएको छौँ अनि राम्रो कम्पनी छ भने हामी जान्छौँ भनेपछि हामी फेरि अर्को एग्रिमेन्ट गर्नुपर्ने भयो त्यहाँबाट हजुर अर्को कम्पनीमा जानको लागि फेरि 3 वर्षको भन्यो। हामीले भन्यौँ कि हाम्रो 2.5 वर्ष त यहीँ गइसक्यो अनि हामी 3 वर्षको गर्दैनौँ भनेपछि उसले के भन्यो भने 2.5 वर्षको त अनिवार्य रूपमा गर्नुपर्छ। त्यो भनिसकेपछि हामीले ठिकै छ हैन भनेर हामी फेरि 2.5 वर्षको एग्रिमेन्ट गरेर हामी तपाईको केएलको बातुतिका सेक्सन 2 मा चाहिँ हामी रेस प्लास्टिक कम्पनीमा आयौँ। त्यहाँ आइसकेपछि हामीले 2.5 वर्ष बिताइसकेपछि तपाईको अब हामी त टिकट दिने बेलामा कम्पनीले के भन्यो भने चाहिँ एग्रिमेन्ट चेन्ज गरेर तिम्रो एग्रिमेन्ट हेरेर 3 वर्षको छ। कम्पनीले त्यसरी धोका दियो 3 वर्षको छ भनिदियो। हजुर भनिदिसकेपछि अब हामी के गर्ने त भनेर भन्दाखेरि तिम्रो चाहिँ 3 वर्ष त अनिवार्य पुरा गर्नुपर्छ भन्यो। अनि ठिकै छ नि त अब यत्रो त गइसक्यो 6 महिना त हो भन्ने कुरो भएपछि हामीले ठिकै छ 6 महिना बसौँ भनेर बस्ने बेला अनि मेरो पासपोर्टको म्याद पुगेन। अब भिसा लगाउनलाई 1 वर्ष म्याद पुरा हुनु पर्यो मेरो 1 महिना कम पर्यो त्यति बेला 1 महिना कम परिसकेपछि कम्पनीले कम्पनीले चाहिँ हामीलाई केही समय अगाडि भनेको भए हुन्थ्यो जबकि हाम्रो म्याद नै गइसकेपछि कम्पनीले भन्यो अनि हामीसँग जम्मै सिर्फ 4 दिनको म्याद छ नेपाल एम्बेसीमा पुग्नको लागि 4 दिनको म्याद छ। कम्पनीले त्यति बेलामा भन्यो हाम्रो त्यति बेलामा भनिसकेपछि त्यति बेला म एउटा नेपाल सरकारलाई के भन्न चाहन्छु भनेपछि यस्तो चाहिँ बारम्बार यस्तो गल्तीहरू किन गर्छ नेपाल सरकारले। हामी आखिरी ती नागरिकताबाट बनाएको पासपोर्ट लिएर हामी विदेशमा जान्छौँ भनेपछि ती पासपोर्ट रिन्यू गर्न नागरिकताको फोटोकपीले पनि हुँदैन नागरिकता नै चाहिन्छ भन्ने यो कस्तो नियम कानुन हो। भनिसकेपछि मैले चाहिँ यहाँ घरमा एड्रेस पठाइदिएर मैले 24 घण्टाभित्रमा चाहिँ मेरो नागरिकता पठाइदिनु भनेर यहाँदेखि पठाइदिनु भयो नागरिकता पठाइदिनु भयो तर नागरिकता चाहिँ एड्रेस मिस्टेक भयो। नागरिकता गरेर उसको पासपोर्टको एड्रेस मिस्टेक भयो नै मेरो कम्पनीको मिस्टेक भइसकेपछि यहाँबाट नागरिकता चाहिँ मलेसिया पुग्यो तर मेरो हातमा परेन। त्यो चाहिँ के थियो कसको हातमा परेको थियो त्यो अब जान त गयो तर कहाँ गयो थाहै भएन कि। अनि पछि चाहिँ मैले तपाईँको 2 हप्ता पछाडि गर्दाखेरि पेनाङमा छ भने मलेसियाको पेनाङमा छ भने अब पेनाङ कति ठुलो छ थाहा छैन हैन अब दाङ जिल्ला जस्तो अब एउटा जिल्लाको कुरो हो पेनाङ भन्ने कुरा त पेनाङ त अब त्यहाँको राजधानी नै पर्यो। अनि अब पेनाङ कुन ठाउँमा भन्दाखेरि भन्दिदैन सर नभन्दिसकेपछि अब पछि चाहिँ तेर्सो हप्ता फोन गर्दाखेरि तेरो कोरियर त जलिसक्यो छैन भनेर छैन भन्दियो भनेपछि कम्पनीले अब केही छैन हामीले के आधारले तरै राख्ने हुँदैन भनिसकेपछि हामी 4 जना साथीहरू नै यस्तो भएको थियो। अनि साथीहरूको चाहिँ ठ्याक्कै गइपुग्यो पछि नागरिकता गइपुगेपछि साथीहरू चाहिँ पासपोर्ट रिन्यू गर्यो। मलाई चाहिँ कम्पनीले अब त्यही त हो सबै कम्पनी राम्रो हुँदैनन् अनि कम्पनीले अब पुलिस केस गर्छु भन्न थालेपछि म चाहिँ कम्पनी छोडेर हिँडेँ। त्यस यता चाहिँ परिवारबाट सम्पर्कविहीन हुनुभयो। त्यसरी चाहिँ सम्पर्कविहीन भए म चाहिँ कम्पनी छोडेर हिँड्दाखेरि मेरो मोबाइल ट्रेनमै छुट्यो। ट्रेनमा छुटिसकेपछि अब त्यति बेला अब मसँग पैसा पनि थिएन अनि पैसा नभइसकेपछि अब झट्टै मोबाइल किन्ने कुरो पनि भएन कोठा भाडा तिर्नु पर्यो काम खोज्नु पर्यो इल्लिगल्ली साह्रै गाह्रो छ मलेसियामा हैन कोठा आफै खोज्नुपर्छ। गर्दा अब 6 महिना पछाडि मैले घरमा कन्ट्याक्ट गर्दाखेरि अब मलाई मौखी भएको भनेको आमाको र मेरो मामाको थियो। अब यो 2वटा नम्बरमा फोन हान्दाखेरि लाग्दैन
अहिले आएर बुझ्दाखेरि आमाको मोबाइल त 1 महिना पछाडि नै चोरी भएको रहेछ। अनि अब सम्पर्क हुने कुरो भएन। अब अरू चाहिँ सम्पर्क लेखेका डायरीहरू वहीँ कम्पनीमै छुटिगे। अब मामाले त्यो नम्बर के गर्नुभयो त्यो पनि थाहा भएन। त्यहाँबाट यसरी चाहिँ सम्पर्कविहीन बस्नु पर्यो 7 वर्ष, बेखबर बन्नु पर्यो। त्यति बेला तपाईँ एउटा कमाउन जानुभएको, परिवारका लागि सोचेर जानुभएको, बच्चाहरूका लागि सोचेर, आमा बुवाहरूको लागि सोचेर जानुभएको, त्यो बिचका बाध्यताहरू तपाईँले अहिले सेयर गर्दै हुनुहुन्छ। तब मात्र हामीलाई थाहा हुँदैछ। तर त्यति बेला हाम्रो मनमा के हुन्थ्यो भने कतै भुल्यो कि परिवारलाई, अन्तै लाग्यो कि टाइपको पनि हुन्छ। त्यो भोग्नेलाई त्यो किसिमको पीडाहरू आज सेयर गर्दै गर्दा अझ हामी स्पष्ट भयौँ। कतिको घरको याद आउँथ्यो सर त्यति बेला चाहिँ हजुरलाई? घरको आफ्नो परिवारको याद नआउने त कुरा हुँदैन नि सर, सबैले आउँछ नि त्यहाँको त्यो दुःख होइन। सायद मलाई लाग्छ कि मैले मलेसियामा सायद साथीभाइहरू, म त 11 वर्षको फर्केर आएँ कि 18-19 वर्ष बसेका साथीभाइहरू छन् होइन। तिनले झन् कस्तो भएको होला। म 11 वर्षको बिचमा तपाईँको लगभग 7 वर्ष भनौँ न, 7 वर्ष चाहिँ म घर परिवारसँग सम्पर्कविहीन हुँदाखेरि र त्यहाँको दुःख पीडाहरू भोकाइ त त्यो त मलाई मात्रै थाहा छ नि। सायद लाग्छ कि मलाई त्यो व्याख्या गरेर पनि साध्य छैन जस्तो लाग्छ। यति भनिरहँदा तपाईँको आँखामा मैले धेरै कुराहरू देखेँ। कतिपय अभिव्यक्तिमा नआउन पनि सक्छन्। टिल्पिल आँसु रसाइरहेका छन्। तर सबैभन्दा इलिगल मान्छेहरूलाई त्यहाँ पैसाको खाँचो पर्छ। पैसा छ केही छैन, तपाईँ 2-4 हजार रुपियाँ जेबमा छ भने तपाईँ पासपोर्ट छैन म चाहिँ बाहिर निस्किन्न भनेर डराउनै हुँदैन होइन। तपाईँसँग 1-2 हजार रुपियाँ जेबमा छ, तपाईँ मजाले बाहिर घुम्न सक्नुहुन्छ कि। चोरले भेटायो भने चाहिँ त्यो लगिदिन्छ होइन, आफ्नो ज्यान बच्छ। पुलिसले भेटायो भने त्यही पैसा लान्छ होइन। म त बारम्बार बिहान जेलमा गयो, साँझ निस्केर आयो, साँझ गयो, बिहान निस्केर आयो। त्यसरी नै मेरो जिन्दगी चाहिँ चल्दै। के सोच्थ्यो सर अब म फर्किएला नेपाल अथवा फर्किन्न होला? त्यति बेलाको त्यो सोचाइहरू कस्ता हुन्थे? कहिलेकाहीँ त लाग्थ्यो होइन कि होइन यस्तै भयो भने त म कसरी कमाउने र फर्किने। नेपाल सरकारले भन्छ नागरिकता नभएर कुन आधारले पठाउने, नेपाल एमबेसीमा जाँदाखेरि के भन्छ तपाईँ कुन देशको नागरिक हो र हामीले कुन आधारमा पठाउने होइन। सर यो पासपोर्ट त हाम्रो मेरै नागरिकताबाट बनेको पासपोर्ट हो नि त। पासपोर्ट त जुनैसुकै देशको निकाल्दा पनि त भयो नि। तपाईँ नेपालको नागरिक हो भने हामी के आधारले पठाउने घरमा? त्यो भन्दाखेरि यस्तो लाग्थ्यो कि म चाहिँ अब घर फर्किन्न होला जस्तो लाग्थ्यो। तर चाहिँ अहिले म जुन कम्पनीमा बसेर आएँ त्यो कम्पनीको सबैभन्दा म मेरो भाइ होम तामाङ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मिडियाबाट। अनि ऊ भाइले चाहिँ चिन्ता नगर्नुहोस् दाइ, मेरो दाङमा थुप्रो चिनेको मान्छे छ, चितवनमा छ, अनि कहाँ भन्नुहुन्छ कसरी भन्नुहुन्छ अनि म तपाईँले 1 महिनाभित्रमै सम्पर्क गराउँछु भनेको थियो उसले होइन। नभन्दै उसले वचन पनि पुरा गर्यो पनि। अब हुन सकेन, लकडाउनले पो 1 महिनाभित्र हुन सकेन, तर आखिरमा भयो नि त। उसले कोसिस गर्यो होइन। अनि उसको साथी नभइदिएको भए होइन, ऊ आर्मी साथी, उसको साथी नभइदिएको भए त गाह्रो नै थियो नि। अनि उसले पनि बराठ एउटा जागिर खाने मान्छे हो, देशभक्ति हो होइन। उसले पनि त धेरै सहयोग गर्यो नि त। चितवनबाट यहाँ भाडा दिएर पठाउनु भन्ने कुरा त सानोचुनो कुरा होइन। सबैभन्दा पहिला यी 2जना साथीहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि चाहिँ घरमा कन्ट्याक्ट हुँदै गयो। ठ्याक्कै घरमा कन्ट्याक्ट भएको 1 वर्ष तपाईँ घर फर्किनु। एउटा नेपालीका छोराहरूले त्यहाँ के चिजहरू भोगिरहेका छन् सर? मलेसिया जब कि परदेश गएको कमाउन ठुलो सपना बोकेर चाहिँ परदेशिएका छोराहरू के भोगिरहेका छन्? तपाईँ त प्रत्यक्ष भोगेर आउनुभयो, देखेर आउनुभयो। तपाईँले भन्नुभयो म त 11 वर्षको फर्केँ, तर त्यहाँ 17-18 वर्षसम्म पनि दुःख गर्ने, त्यहाँसँगै परिवारबाट बेखबर हुने, दुःखमा भइरहेका मानिसहरू छन् भन्नुभयो। के भोगिरहेका अब यस्तो हो सर, अब म जस्तो कम्पनीले धोका दिएर, अब कम्पनीले गर्दाखेरि धोका पाएर बस्नेहरू त अब म जस्तो कमै मात्रामा मात्रै छ मलेसियामा होइन। तपाईँको मलेसियामा सबैभन्दा के हो भनेपछि त्यहाँ सबै चिज फ्री
फ्री भएको कारणले गर्दाखेरि अब क्यासिनो त्यहीँ फ्री छ, तपाईँको अल्कोहलहरू सबै फ्री छ। अनि भन्नु सक्दो जुनैसुकै चिज पनि त्यहाँको गभर्मेन्टले के भन्छ भनेपछि मेरो देशको पैसा बाहिर नजाओस्। त्यसरी नेपाली साथीभाइहरू बिग्रिनु, बाहिरका अन्य साथीभाइहरू बिग्रिनु कारण चाहिँ के हो भन्दाखेरि एउटा रक्सी, एउटा केटी, एउटा क्यासिनो, सबैभन्दा यो 3 चिज। अनि एउटा चाहिँ सोच्दैन कि साथीहरूले हामी चाहिँ परदेश आएर जुवातास खेल्नु हुँदैन, जुवातास खेल्ने। अनि यसरी चाहिँ त्यहाँ चाहिँ मान्छेहरू भुलि पनि रहेछ, भुलिरहेको छ बढी। सबैभन्दा बढी याद चाहिँ के आउँथ्यो सर तपाईँलाई त्यस्तो एउटा अवस्थामा रहिरहँदा? मलाई जान्न मन लाग्यो, तपाईँको कहानी सुनिरहेको छु, म आफै पनि दुखी छु, भावुक छु, तैपनि अझ क्लियर हुन मलाई मन छ। धेरैजनाले मलाई सबैभन्दा चाहिँ 72 सालको भूकम्प जाँदाखेरि यस्तो लाग्थ्यो कि मेरो घर परिवार छ कि छैन, कस्तो भयो होला, के भयो होला होइन। चारैतिरको हल्लाहरू युट्युबहरूमा हेर्दाखेरि होइन। अनि मैले मेरो घर परिवारले भेट्छु कि भेट्दैन कि के हुने हो, सबैभन्दा चाहिँ त्यति बेला याद आउने। गाउँठाउँको साथीभाइको कतिको याद आउँथ्यो? अब साथीभाइहरूको त याद आइहाल्छ। आफ्नै जन्म आफ्नै जीवन सङ्गिनी, आफ्नै जीवन सङ्गिनी, आफ्नै जन्मथलो यहीँ रोल्पा नगएको म अहिले 18-19 वर्ष भइसक्यो, गएको छैन अहिलेसम्म। मसँग साथीभाइहरूसँग भेट्न गएको 18-19 वर्ष भइसक्यो। पछि चाहिँ केही समय त म सोच्थेँ कि मेरो जिन्दगी नै यस्तै रहेछ, न त म यहाँबाट फर्केर जान सक्छु घरमा, न त मेरो घर परिवारसँग कन्ट्याक्ट हुन्छ। अब मरे पनि यतै, बाँचे पनि यतै भन्ने पनि लाग्थ्यो कहिलेकाहीँ त। अब कहिलेकाहीँ सोच्यो अब कमायो अनि इल्लिगलले साह्रै गाह्रो हुने। मलेसियामा मैले हिसाब गर्ने हो भने लगभग 20वटा जति कम्पनीमा काम गरेँ होला इल्लिगल भइसकेपछि। अब 3-4 जनाको ग्रुप हुन्छ, कोही 8-10 जनाको ग्रुप हुन्छ। अब कम्पनीले चाहिँ लिने हो, अब एजेन्ट मार्फत गर्ने हो काम। अब तपाईँको त्यो ग्रुपभित्र एकजनाले मात्रै अलिकति मिस्टेक काम गरिदियो भने त्यो सबैले फालिदिन्छ कि। फालिदिएपछि अब त्यही पैसा लिएर खाने हो। अब काम नपाउँदासम्म कहिले अब 3-4 महिना काम पाउँदैन, त्यही पैसा खानु पऱ्यो, त्यही पैसाले कोठा भाडा तिर्नु पऱ्यो, फेर्ने फर्काउने त्यही पैसाले किन्नु पऱ्यो। मान्छेले भन्छ नि इल्लिगल भए पनि पैसा कमाइ हुन्छ, तर भए पनि अब बाहिर निस्क्यो चोरले भेटायो त्यहीँ लगिदिन्छ सर होइन। पुलिसले भेटायो, पासपोर्ट छैन, पैसै तिर्ने हो अनि सबैभन्दा ठुलो पैसै त हो नि, पैसा तिर्यो निस्क्यो। त्यसरी चाहिँ जिन्दगी चल्दै गइसकेपछि लास्टमा चाहिँ म कोरोना आइसकेपछि म 1 वर्ष बसेँ कोठामा। कम्पनीहरू बन्द भइसकेपछि अब अलिअलि भए पैसाहरू पनि सबै सिद्धियो। पछि चाहिँ एकजना साथीसँग कन्ट्याक्ट भएपछि यहाँ आउनु न त भनेपछि म केएलको सिलेङ्गरमा आइपुगेँ। सिलेङ्गरमा आएपछि त्यहाँदेखिबाट जस राम्रो भयो, त्यहाँदेखि बाहिर निस्किनु पनि परेन, कम्पनीभित्रै खाना बस्न सम्पूर्ण कम्पनीभित्र। अनि त्यहाँदेखिबाट त्यही तामाङ भाइसँग कुराकानी गऱ्यो। हामी नेपाली भन्ने जम्मै 3 जना मात्रै थियो त्यो कम्पनीमा, सबै बङ्गालीहरू। अनि पछि एकजना साथी पनि भाग लियो, पछि 2 जना मात्रै भयौँ हामी। अनि 2 जना मात्रै भयो। पछि त्यो साथीले गर्दाखेरि कन्ट्याक्ट भइसकेपछि जस राम्रो भयो। त्यहाँदेखि खुसी लाग्यो घरमा चाहिँ होइन, कन्ट्याक्ट भइसकेपछि। अब त चाहिँ म नेपाल जान पाउने भएँ होइन। अहिले त अब किनभने अब नागरिकताको फोटोकपी मगाउन पनि सजिलो भयो नि त, अब फेसबुकहरूमा होइन, इमो वाट्सएपहरूमा जब परिवारसँग जोडेपछि चाहिँ अब त घर जान सजिलो भयो। त्यति बेला तपाईँ त्यति लामो समय बेखबर हुनुभयो। मलाई अबको यो समाज यो किसिमको सबैले कुरेर बस्दैनन्। म त यो पनि भन्छु कि तपाईँको जीवन सङ्गिनी तपाईँले कुरेर बस्नुभयो यति लामो समय, योमा तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँलाई लागेको थियो कि मेरो परिवारले मलाई कुरेर बसिराखेको छ भन्ने?
त्यस्तो हुन्थ्यो सर। अब कतिपय होइन कतै कतै सुनिन्थ्यो कि तेरो श्रीमती चाहिँ बच्चाहरू छोडेर हिँड्यो भन्ने पनि कानमा पऱ्यो होइन, त्यस्तो कुराहरू पनि सुन्ने होइन। सुन्दाखेरि कहिलेकाहीँ लाग्थ्यो होइन, अब हुन त मान्छेहरू 2-3 वर्षमा त छोडेर हिँड्छ, म झन् यत्रो वर्षसम्म हराएको मान्छे होइन, के आधारले पनि बस्यो होला र होइन, त्यस्तो पनि लाग्थ्यो होइन। कतिपयहरूको 18-19 वर्ष लोग्नेहरू उहीँ विदेशमा छन्, सम्पर्क बिन भएर बसेका छन्, यहाँ छोराछोरीको बिहादान गरेर बसेका छन्। त्यो सम्झिँदाखेरि कतै मेरो श्रीमती पनि बसेको छ बुगी त्यसरी होइन, दोधारो हुन्थ्यो कि। अनि यता सोच्दाखेरि अनि मेरो श्रीमती पनि गयो कि भन्ने होइन, कसैले चाहिँ सुनाउँछ नि त, धेरै हुन्छन् नि त मान्छेहरू होइन। अनि हावातालमा पनि कुरा गर्नेहरू धेरै हुन्छन्। एकजना पहिले मसँग सँगै काम गरेको साथीले भनिदियो, अनि कति घरमा सम्पर्क बिन भएको लगभग 2 वर्ष पछाडि 2 वर्ष पछाडि चाहिँ एकजना साथीले के भन्यो, पहिले सँगै बसेको साथीले तेरो श्रीमती त बच्चाहरू घरमै छोडेर हिँड्यो अरे भन्ने कुरा पनि गर्यो। अनि तेरो आमाको नम्बर पनि पाथेँ भन्यो, मैले त्यो नम्बर पठाइदिएँ भन्दाखेरि त्यहाँदेखि त्यो मान्छे गायब सम्पर्कै बिन भयो। अनि त्यस्तो सम्भव पनि गरेँ होइन। तर तपाईँलाई विश्वास थियो कि कुरेर बस्नु भएको छ, सो आज कुरेरै बसेको अवस्थामा भेटाउनु भयो होइन। त्यो बिचको कुराहरू अब म्याडम तपाईँसँगै जोडिएर कुराकानी गर्छु म। अब के भन्नुहुन्छ, जस्तो कि तपाईँ यति लामो समयपछि नेपाल फर्किनुभयो, कस्तो भएको रहेछ त्यो 11 वर्ष पछाडि नेपाल आउँदाखेरि के परिवर्तन पाउनुभयो? परिवर्तन जाँदा र आउँदाको धेरै फरक छ नि। जस्तै तपाईँको दिमागले नोट गरेको कुराहरू? दिमागले नोट गरेको त अब त्यस्तै हो। अहिले चाहिँ गाउँठाउँ धेरै फेरबदल भए, पहिलाको र अहिलेकोमा धेरै फरक भयो। अब पहिले म जाने बेलामा चाहिँ यहाँ अब 4वटा घर थियो भने अहिले 10-12वटा घर बनिसक्यो। यही बाटो थिएन होला होइन, यहाँ खुलाउने भन्ने कुरो भइरहेको थियो, तर खुल्या थिएन। यहाँसम्म आउँथ्यो, यहाँदेखि माथि गएको थिएन बाटो। अनि तपाईँको भन्ने हो भने यो तल यहाँ भरथानदेखि तलबेको तल्लो साइडमा यहाँबाट जाँदाखेरि डाब्रे साइडमा घर भनेको म जाँदाखेरि जम्मै 2वटा थिएँ। आउँदाखेरि भरि भराउँछ, आउँदाखेरि बढी भराउँछ। छुट्टै अर्कै गाउँमा आयो कि जस्तो लागेको थिएन? होइन त्यस्तो त अब किन लाग्यो छैन। अब आफू चाहिँ हिँडिरहेको, अब यिनी बाटोहरू त म साँझ बिहान हिँड्ने बाटो हो होइन। अब त्यस्तो त अब गाउँै अर्को आएछ जस्तो लाग्दैन थियो कि। तर यत्रो वर्षमा चाहिँ यसरी चाहिँ फेरबदल भएछ है, यस्तो भएछ भन्ने चाहिँ लाग्थ्यो। तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, तपाईँका धेरै कुराहरू पनि हामीले सुन्यौँ र तपाईँका भोगाइले यो पनि भन्छ कि मान्छे अब विदेश जाँदाखेरि धेरै सचेत हुनुपर्दो रहेछ। मैले विदेश जाने नेपाली दाजुभाइहरू साथीभाइहरूले के भन्छु भनेपछि राम्रो कम्पनी हेरेर जानुहोस् होइन। अब कम्पनी त अब यहाँ भन्छ भन्न त अब हामी पनि यहाँ अब एजेन्ट मार्फतै जाने हो, यहाँ अब राम्रो हाम्रै लालच देखाउँछ होइन। अनि तर वहाँ गएर जे जस्तो हुन्छ आफ्नो चाहिँ दुःख कष्ट सहेर गर्नुहोस्, इलिगल हुने काम नगर्नुहोस् होइन। हामी चाहिँ कमाउन जाने हो यहाँदेखि, वहाँ गएर चाहिँ केटीको पछि लाग्ने, जहाँ रक्सी खाने, जटास खेल्ने, अनि यो काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ सबैभन्दा। त्यही भन्नुहुन्छ होइन। ठिक छ, अब हामी तपाईँको परिवारसँगै रहेर पनि केही कुरा हामीलाई लागेका प्रश्नहरू छन् हामी गर्नेछौँ। र उति बेला धेरै गुनासो पनि गर्नुभएको थियो, छोरो आए हुन्थ्यो, भेटेपछि हुन्थ्यो भनेर हामीसँग धेरै रुनु भएको थियो, धेरै कहानीहरू सुनाउनु भएको थियो। आज उहाँहरू साँच्चीकै त्यो कुराहरू सुनाउने आमाहरू, आन्टीहरू, म्यामहरू खास के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ, त्यो एउटा खुसी पनि हामी देखाउनेछौँ। थ्याङ्क यू सो मच कुराकानीको लागि। थ्याङ्क यू।